साथीहरू नमस्कार। आज देशले एउटा राम्रो सन्देश पाएको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ तीन फरक फरक क्षेत्रका तर एउटै सोच भएका व्यक्तिहरू आज एउटै उद्देश्यका लागि नजिकिएका छन्। यी तीन नाम केवल व्यक्ति होइनन्, यी आशा हुन्, यी परिवर्तनका आवाज हुन्। राजनीतिका इमान्दारी, स्थानीय तहमा कडा परिश्रम, ऊर्जामा आएको निर्भरता, यी तीनै क्षेत्रमा यी पात्रहरूले काम गरेर देखाएका छन्। जब यस्ता मानिसहरू एक अर्कालाई बुझ्छन्, अहङ्कार होइन देशलाई अगाडि बढाउन सक्छन्, त्यति बेला जनतालाई भरोसा जाग्छ। देशलाई भाषण होइन काम चाहिएको छ, झुट्टो आवासन होइन नतिजा चाहिएको छ। यदि सहकार्य इमान्दार भयो भने यो मिलन इतिहास बन्न सक्छ। हामी जनताले हेरेर मात्र बस्ने होइन, यिनीलाई साथ दिएर यो यात्रामा सहभागी हुनपर्छ। परिवर्तन सम्भव छ यदि नियतमा सफा छ भने, होइन र साथीहरू? तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला है त। हस्, धन्यवाद।